दुर्गा जस्तो यति बेला नेपालगञ्जमा मनोनयन दर्ताको चरण कुन अवस्थामा पुगेको छ, त्यहाँको उत्साह उमङ्ग यो विषयमा हामीलाई जानकारी गराउनुहोस्। वैशाख 30 गते हुने निर्वाचनका लागि आज बाँकेमा नेपालगञ्जको महानगरपालिका मुख्य निर्वाचन अधिकृतको कार्यालयले बिहान 10 बजेदेखि अनलाइन दर्ता यो समय 5 बजेसम्म रहनेछ। 2 दिनसम्म राखिएको थियो। सर्वदलीय बैठक मार्फत यहाँका राजनीतिक दलहरूलाई समय दिएको थियो। सो समय अनुसार जनमत पार्टीले मनोनयन दर्ता गराइसकेको छ भने यति बेला रापरपा पार्टी अहिले मनोनयन दर्ताका लागि यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गरिसकेको अवस्था छ। रापरपाले नन्दलाल वैश्यलाई मेयरको उम्मेदवार नेपालगञ्ज महानगरपालिकामा नगरलाई चाहिँ उम्मेदवार बनाएको छ। उक्त पार्टीले एक्लै नेपालगञ्ज महानगरपालिका चुनाव लड्दैछ। 2074 सालमा रापरपाले नै नेतृत्व गरेको यो पालिकामा अहिले विरासत जोगाउने चुनौती पनि रापरपालाई छ। खास गरी रापरपाका महामन्त्री समेत रहेका डाक्टर भौशमशेर राणा नेपालगञ्ज महानगरपालिकाको अहिले वर्तमान मेयर हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी जोड्न चाहन्छौँ। यहाँहरू मनोनयन दर्ता गर्दै हुनुहुन्छ, के छ कहीँ सहकार्यश या चाहिँ एक्लै? हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लडिरहेको छ र हामी एकदमै उत्साहित छौँ र हामीलाई साहस छ कि हामी यो चुनाव नेपालगञ्ज उपमहानगरपालिकामा धेरै बहुमतले धेरै वार्डमा र मेयरमा हामी जित्ने ठुलो सम्भावना छ र हामी त्यही किसिमले तयारी गर्दैछौँ र जनता पनि तयार छ, हामी पनि तयार छौँ। यहाँले भर्खरै मात्र माओवादीबाट प्रवेश गर्नुभएका नन्दलाललाई मेयरको उम्मेदवार बनाउनु भएको, खास गरी मतदाता नन्दलालजी यहाँको पुरानो बासिन्दा पनि हो, चर्चित फिगर पनि हो, मेरो मित्र पनि हो र धेरै दिनबाट उहाँ यो नेपालगञ्जको जनताको माझमा धेरै काम गरिराख्नु भएको मान्छे हो र राप्रपाले उहाँको योगदान र जनतामा भिजेको र जनतामा सहयोग गरेको योगदानको कदर गरेर हामीले उहाँलाई पार्टीभित्र ल्याएर मेयरको उम्मेदवार बनाएको छौँ। पक्कै पनि रापरपा नेपालगञ्ज उपमहानगरपालिकाको अहिले नेतृत्व गरिरहेको पार्टी हो। खास गरी रापरपा नेपालगञ्ज एकता भइसकेपछि रापरपाले दुर्गा जस्तो अब यति बेला राप्रपाका जति पनि उम्मेदवारहरू छन् मनोनयन दर्ताको लागि अग्रसर भएको देखियो। यो बाहेकका अन्य दलहरूको उपस्थिति के छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। आज जनमत पार्टी जुन सिके रावतले नेतृत्व गरेको पार्टी हो, उक्त पार्टीले पनि बाँकेमा सबै यो नेपालगञ्ज उपमहानगरपालिकाका चाहिँ 63 वडामा एकल उम्मेदवार खडा गरेको छ र मनोनयन दर्ता पनि गरिसकेको अवस्था छ। प्रहलाद यादव मेयर पदमा उम्मेदवारी दर्ता गराएको उक्त पार्टीले हामीलाई जानकारी गराएको छ भने उमेरमा केही समयमै चुनाउने र दर्ता गर्ने भनेर हामीले जानकारी पाएका छौँ। त्यस्तै गरी बाँके 8वटा स्थानीय तह रहेको बाँकेमा सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय खुलिसकेको र सो कार्यालय मार्फत आज धमाधम आज र भोलि मनोनयन दर्ता राखेकोमा अन्य पालिकाहरूमा पनि मनोनयन दर्ता भइरहेको छ। खास गरी ठुला पार्टीहरू जो नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतले भोलि मनोनयन दर्ता गर्ने यो सेड्युल रहेको छ भने आज रापरपा ठुलो पार्टी मध्ये रापरपाले बाँके मनोनयन दर्ता गराइरहेको अवस्था छ। यति बेला खास गरी स्वतन्त्र उम्मेदवारहरूले पनि विभिन्न ठाउँहरूमा उम्मेदवारी दिएको अवस्था छ। कोलपुर नगरपालिका दुर्गा जस्तो कि मनोनयन दर्ताको समय आज साँझ 5 बजेसम्मको लागि रहेको छ, लगभग समय पनि सकिँदैछ। के छ भोलि कुन कुन पार्टीहरूले आफ्नो उम्मेदवारी दर्ता गराउनेछन्, केही जानकारी पाउनु भएको छ? पक्कै पनि भोलिको समय तालिका अनुसार भोलि 10 बजे राष्ट्रिय सद्भावना पार्टीलाई समय दिएको छ भने त्यसै गरी 11 बजे नेकपा एमाले समय पाएको छ। त्यस्तै गरेर 1 बजे नेपाली काङ्ग्रेसले
समय पाएको छ भने जनता समाजवादी पार्टी पनि 1 बजे यस समय तोकिएको हामीलाई निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यस्तै गरेर माओवादी केन्द्रले पनि भोलि नै उम्मेदवारी दर्ता गर्ने भनेर हामीले जानकारी पाएका छौँ। त्यस्तै भोलि बजे माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई समय दिएको छ भने भोलि नै 3:30 बजे लोकतान्त्रिक समाजवादी पार्टीलाई दिइएको छ। किनभने गठबन्धन गरेका दलहरूले उम्मेदवार टुङ्गाइ नसकेको अवस्था छ। यद्यपि नेकपा एमाले भने उम्मेदवार टुङ्गाइसके पनि त्यसको समय भने भोलिको लागि मात्रै लिएको छ 11 बजेलाई र अन्य पार्टीहरूलाई त्यसरी समय दिएको छ। आज रातभरमा साँझसम्म उम्मेदवारी सुन्न लगाइसकेको दुर्गा जस्तो अब जुन गठबन्धन बीचमा अब देशका विभिन्न ठाउँमा एक किसिमको गठबन्धन बीचमा पनि मतभेदको अवस्था रहेको छ। नेपालगञ्जमा पनि त्यो अवस्था नहोला भन्न सकिँदैन। यो गठबन्धनबाट उम्मेदवार टुङ्ग्याउने काम कहिलेसम्म होला, कति बेलासम्म होला, यो विषयमा पनि जानकारी गराउनुहोस्। नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसलाई मेयर पद र जसपा जनता समाजवादी पार्टीलाई उपमेयर दिएपछि यहाँ चाहिँ वडाहरूमा एक्लै लड्ने भन्ने खालको कुराहरू आइसकेपछि हिजो मात्रै नेकपा माओवादी केन्द्र अलग भएको प्रकार सम्मेलन गरेरै घोषणा गरिसकेको छ। यद्यपि अहिले वार्ता चलिरहेको छ त्यो गठबन्धन गर्नका लागि भनेर हामीले जानकारी पाएका छौँ भने जसपाको पनि अवस्था समाचार के आइरहेको छ भने हामी 23 वडामा हामीले उम्मेदवार दिन्छौँ भन्ने टाइपको कुराहरू आइरहेको छ। त्यस कारणले पनि अलिकति यो उम्मेदवारी छनौटमा गठबन्धनलाई चाहिँ सकस देखिएको हामीले देख्छौँ। जस्तो अब यो जुन किसिमको सकस छ, यो सकस कहिलेसम्म, कति बेलासम्म सकिएला? भोलि मनोनयन दर्ताका लागि उनीहरूलाई समय तालिका दिइएको छ। आज रातभरमा भोलि 10 बजेसम्म त उनीहरूले कुनै पनि हालतमा टुङ्गोमा पुग्नै पर्ने हुन्छ। एक्लै लडे पनि या चाहिँ छुट्टै लडे पनि अहिलेको अवस्था हेर्दाखेरि निकै मतभेद देखिएको छ। उनीहरू खास गरी माओवादी केन्द्रले नेपालगञ्ज 23वटा वडा रहेकोमा चाहिँ 15वटा वडा हामीलाई दिनुपर्छ मेयर नपाइसकेपछि भनेर दाबी गरिसकेपछि गठबन्धनबाट त्यो अवस्था देखिएन। 6वटासम्म हामी दिन्छौँ भन्ने अवस्था देखिएपछि उनीहरू बाहिरिएका हुन् भने दुर्गा जस्तो कि त्यहाँ मतदाताहरूको उपस्थिति चहल पहल कस्तो रहेको छ, उनीहरू के भन्छन्? पुरानै अनुहार दोहोऱ्याउनुपर्छ कि नयाँले पनि अवसर पाउनुपर्छ, उनीहरूको भनाइ लिनु भएको छ तपाईँले यस बारेमा? पक्कै पनि मतदाताहरूको हामीले मनोविज्ञान बुझेका छौँ। मतदाताहरूले खास गरी विकास, भौतिक विकास र मानवीय विकासप्रति खालका उम्मेदवारहरूलाई हामीले रोज्छौँ भन्ने टाइपको कुराहरू हामीले उहाँहरूको मनोभाव पाएका छौँ। त्यस्तै प्रकारले बाँकीमा वडा मात्रै नभएर पालिकामा पनि स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएको पनि हामीले जानकारी पाएका छौँ। कोलपुर नगरपालिकामा देवानन्द अर्याल जो युवा व्यवसाय हुनुहुन्छ उहाँले प्रमुखमा उम्मेदवारी दिनुभएको छ भने ढाकी सोनारी वडा नम्बर 1 मा पनि स्वतन्त्रबाट मुक्ति प्रसाद दाहालले उम्मेदवारी दिएको अवस्था छ। त्यस्तै गरी खजुरामा पनि जनमत पार्टीका तर्फबाट प्रमुखमा जनमुक्ति पार्टीबाट मदन कुमार थापाले उम्मेदवारी दिएको अवस्था छ भने त्यसै गरी कोलपुरमै 6 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी। दुर्गा, जानकारीको लागि धन्यवाद। भोलिको मनोनयन दर्ताको पल खबर हामीलाई अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता दुर्गा रोकाया। नेपालगञ्जबाट आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। हामीले देशभरका हरेक पालिकाबाट पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुजित, जस्तो अब जनकपुरमा आज मनोनयन दर्ताको कार्य कसरी अगाडि बढिरहेको छ? लगभग समय पनि अन्तिम अवस्थामा आइपुगेको अवस्था छ। अहिलेसम्म कुन दलले उम्मेदवार दर्ता गरे, उम्मेदवारहरू कस्ता छन्, यो विषयमा त्यहाँको उत्साह उमङ्गको बारेमा पनि जानकारी गराउनुहोस्। सुसन, आज खास गरेर बिहान भन्नाले 10 बजेदेखि नै खासै चहल पहल देखिएको छैन।
नगरपालिका जसलाई निर्वाचन कार्यालय स्थापित भएका यहाँ धनुषा जिल्लाका जहाँसम्म कुरा छ जनकपुर उपमहानगरपालिका र 18वटा चाहिँ विभिन्न स्थानीय तहहरू रहेका छन्। ती अधिकांश तहहरूमा प्रमुख राजनीतिक दल चाहिँ कुनै ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ दर्ता गराएका छैनन्। जो चाहिँ दर्ता गराएका छन् सबै चाहिँ स्वतन्त्र दर्ता गराएका छन्। स्वतन्त्रहरूकै सामान्य चहल पहल मात्रै देखिएको छ। यदि नगरपालिकाका कुरा गर्दाखेरि सुरक्षाकर्मी र सञ्चारकर्मी बाहेक खासै मानिसहरूको आज चाहिँ दिनभर खासै भिड देखिएनन्। स्वतन्त्रहरू पनि आउँदाखेरि 1-2 जना लिएर आउँछन् र निर्वाचन प्रक्रिया गरेर गइहाल्छन्। भिड देखिएको छ। सुजित, जस्तो अब भोलिको समय सीमामा निर्वाचन कार्यालयले प्रमुख दलहरूलाई आफ्नो मनोनयन दर्ताको लागि के कसरी समयको तालिका निर्धारण गरेको अवस्था रहेको छ? अहिलेसम्म चाहिँ कसैले चाहिँ समय माग नगरेका कारणले अहिलेसम्म चाहिँ हामीले चाहिँ यही सम्बन्धमा चाहिँ त्यहाँ निर्वाचनका प्रमुखसँग कुरा गर्दाखेरि त्यस्तो समय अहिलेसम्म मागेका छैनन्। तर तिनीहरू चाहिँ भोलि बिहान चाहिँ कसरी चाहिँ समय लिएर आउँछन्, किनकि यसमा संसदीय चुनाव भन्दा यसमा चाहिँ अलिक फरक रहेका छन्। किनकि छुट्टै सबै नगरपालिकामा जति भिडहरू हुने गर्छ त्यो छुट्टा छुट्टै भइहाल्छन्। संसद जस्तो चाहिँ एकै ठाउँमा चाहिँ भिड हुने सम्भावना कम देखिएकाले त्यसको चाहिँ त्यति आवश्यक पर्दैन। तर चाहिँ बिहान चाहिँ यिनीहरूले समय माग्ने कुरा चाहिँ बताइरहेका छन्। हुन त नगरपालिकाका लागि चाहिँ जनकपुर उपमहानगरपालिका जो चाहिँ राष्ट्रिय स्तरमै त्यसको चाहिँ उत्सुकताका साथ देख्ने गरिन्छ। त्यसमा पनि अहिले चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ जुन जसको चाहिँ पहिलादेखि नै चर्चा रहेको थियो नयाँ गठबन्धन चाहिँ 5 दलको गठबन्धन भएपछि नेपाली काङ्ग्रेसका उम्मेदवार मनोज शाह चाहिँ भोलि चाहिँ 12 बजे चाहिँ स्वतन्त्र उम्मेदवार स्वतन्त्र रूपले चाहिँ उम्मेदवारी दिने चाहिँ बताइरहेका छन्। नेपाली काङ्ग्रेसको साधारण सदस्यता चाहिँ पनि मनोज शाहले त्यागिसकेका छन् भने जसपा चाहिँ जो 5 दलको गठबन्धनमा जसपालाई मेयर दिएको छ लाल किशोर शाह जो चाहिँ जनकपुर उपमहानगरपालिकाका यसअघिका मेयर थिए उहाँको नाउँमा चाहिँ जसपा भित्र पनि निकै विरोध रहेका थिए भने नेपाली काङ्ग्रेस लगायतका 5 दलीय गठबन्धनमा पनि विरोध रहेका थिए। विरोधका बावजुद चाहिँ उहाँलाई चाहिँ जसपाले टिकट दिएको छ। त्यसकारण चाहिँ उहाँले चाहिँ भोलि नै चाहिँ उहाँले चाहिँ उम्मेदवारी दर्ता गराउनेछन् भने चाहिँ अन्य दलहरू नेकपा एमालेमा अझै पनि निकै विवाद रहेका छन्। सुजित, जस्तो अब दलहरूले यति बेला शीर्षस्थ दलहरूले मनोनयन दर्ताको लागि विलम्ब गरिरहेको अवस्था रहेको छ। यसबीचमा उनीहरू बीचमा अलिकति किचलोको अवस्था पनि देखिन्छ। अब यसले एउटा दूरगामी असर पार्न सक्ने चुनावमा के देख्नु भएको छ भोलिको एउटा चुनावी नतिजाको अवस्थामा? खास गरेर 5 दलीय गठबन्धनमा जुन विवाद रहेका छन् नेपाली काङ्ग्रेसको गढको रूपमा चाहिँ जनकपुर उपमहानगरपालिका या तराईका विभिन्न जिल्लाहरूलाई लिने गरिन्छ। हुन त इलेक्सनमा चाहिँ मधेस आन्दोलनका कारणले चाहिँ केही ठाउँमा चाहिँ मधेसवादी दलहरू जितेका थिए। जिते तापनि दोस्रो नम्बरमा चाहिँ नेपाली काङ्ग्रेस नै अधिकांश ठाउँमा रहेका थिए। त्यसकारण चाहिँ निकै चाहिँ विरोधका चाहिँ नेपाली काङ्ग्रेस भित्र चाहिँ अधिकांश ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ मेयर नदिएका कारणले निकै विरोध भइरहेका छन्। भने अर्कोतर्फ चाहिँ जो चाहिँ मेयर यसअघि मेयर भएका थिए 5 सालको उहाँको कार्यकालको मूल्याङ्कन चाहिँ पार्टीभित्रै चाहिँ निकै विवादहरू भइरहेका छन्। नेताहरू चाहिँ त्यसैलाई निरन्तरता दिने कुरा गरिरहेका छन् भने अर्कोतर्फ चाहिँ नयाँ नेता जुन रूपमा आउनुपर्ने त्यो नआएका कारणले पनि राजनीतिक दलहरूलाई अर्को नयाँ व्यक्तिले अगाडि सार्नु चाहिँ समस्या भइरहेको छ। यो समस्याहरूका बीच चाहिँ निकै विवादका कुराहरू भएका छन्। भोलिका दिनमा ती नेताहरूसँग चाहिँ कसरी चाहिँ प्रचारका कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ यो समस्याहरू देखिएका छन् आफ्ना कार्यकर्ताहरूलाई। जस्तो कि सीके राउतको जनमत पार्टीको तर्फबाट कसैको उम्मेदवारी परेको छ कि छैन, केही जानकारी पाउनु भएको छ? हजुर, सुजित, जस्तो कि सीके राउतको जनमत पार्टीबाट कसैको उम्मेदवारी परेको छ कि छैन त्यस्तो केही जानकारी पाउनु भएको छ तपाईले?
अहिलेसम्म चाहिँ पढेको छैन, तर चाहिँ 2-3 दिन अघि नै चाहिँ एकजना चाहिँ महिला उम्मेदवारलाई मेयरबाट चाहिँ पहिलोचोटि उहाँले एक प्रकारले हिम्मत देखाउनु भएको छ। यसअघि चाहिँ अधिकांश पदमा उपमेयरमा चाहिँ महिलाहरूलाई राख्ने गरिन्थ्यो भने उहाँले चाहिँ महिला चाहिँ सुनिता शाहलाई माफ गर्नुहोला अनिता शाहलाई चाहिँ उहाँले चाहिँ उम्मेदवार दिनुभएको छ। यो पनि जनकपुरको लागि चाहिँ महिला उम्मेदवार पहिलो रूपमा उहाँ चाहिँ दिनुभएको छ। सुजित, जस्तो अब प्रमुख दलहरू खास गरी त्यहाँको जति पनि क्रियाशील मधेसवादी दल यसै गरी शीर्षस्थ पार्टीका दलहरूले यति बेला मनोनयन दर्तामा जुन किसिमको विलम्ब गरेका छन्, यसले प्रक्रिया लम्बिने तपाईँ देख्नुहुन्छ? पक्कै, तर के देखिएछ भने अधिकांश नेकपा एमाले बाहेक अधिकांश दलले चाहिँ उम्मेदवार चयन गरिसकेका कारणले त्यस्तो कुनै समस्या देखिएको छैन। नेकपा एमालेमा अहिले पनि विवाद निकै विवाद रहेको छ। दुई मध्ये शिवशंकर शाहीरा र जानकी राम शाह भन्ने दुईजना चाहिँ दुई मध्ये कसलाई टिकट दिने त्यो अहिले पनि विवादका देखिन्छन्। अन्य पार्टीमा भित्रै विवाद हुँदा पनि नेताहरूले सबै चाहिँ या राजनीतिक दलले उम्मेदवार एक प्रकारले घोषणा गरिसकेका छन्। नेपाली कांग्रेसको पनि समस्या रहेका छ। मेयरका उम्मेदवार स्वतन्त्र भइसकेका छन्। उपमेयरको अहिलेसम्म चाहिँ घोषणा गरेका छैनन्। वार्ड अध्यक्षहरूमा पनि निकै विवाद रहेका छन्। एकातिर चाहिँ केही राजनीतिक दलले सबै उम्मेदवार घोषणा गरिसकेका छन्। उनीहरू चाहिँ भोलि चाहिँ निर्वाचन कार्यालयमा गएर नामाङ्कन गराउँछन्, त्यो गरिरहेका छन्। अर्कोतर्फ चाहिँ पार्टीभित्र चाहिँ वार्ड अध्यक्ष, वार्ड सदस्य या मेयर उपमेयर सबै ठाउँमा विवाद भएका कारणले यसको चाहिँ गर्न समस्या भएछ। आजै चाहिँ जसपाको चाहिँ एउटा बैठक भएको थियो, त्यो बैठकमा निकै विवाद हो। त्यसमा चाहिँ 10 जनालाई कुटपिट नै भएको कुराहरू आएको छ। यी यस्ता कुराहरू चाहिँ करिब एक सातादेखि यहाँ चलिरहेको छ। सुजित, जानकारीको लागि धन्यवाद। तपाईँ त्यहाँ नजर लगाइरहनु होला। हामी भोलि पनि तपाईँसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा हामी रहेका छौँ। अब यति बेला हामी सिधा सुर्खेततर्फ लाग्दैछौँ। हाम्रा सुर्खेतबाट खबरदाता दुर्गा चापाई हुनुहुन्छ। एस कुमार, के छ आज सुर्खेतमा उम्मेदवारी दर्ताको कहाँ पुग्यो, हामीलाई जानकारी गराउनुहोस्। सुर्खेतमा 25 दर्ता गर्दैन। अहिलेसम्म कोही पनि उम्मेदवार दिन चाहिँ जानुभएको छैन। जाने फर्म लिने अनि फर्किने गरिरहनु भएको छ र अहिलेसम्म दर्ता चाहिँ कसैले पनि गर्नुभएको छैन। अब यसरी त्यहाँका राजनीतिक दलहरूले यो मनोनयन दर्तामा विलम्ब गर्नुको पछाडि कारण के हो? खास गरी गठबन्धन बीचमा तालमेलको अवस्था छैन कि अब जस्तो एमाले भित्रैमा पनि आन्तरिक किचलो के कारणले गर्दा निर्वाचन आयोगको तयारीको कुनै कमजोरी रहेको के छ? यो विषयमा पनि जानकारी गराउनुहोस्। सुर्खेतमा गठबन्धनको पनि समस्या भयो, त्यसले तिनीहरूले पुग्न सकिरहेका छैनन्। अहिलेसम्म चाहिँ पुगिसकेको छैन भने एमाले पनि तय त गरिसकेको छ। उसले भोलि मात्रै मनोनयन दर्ता गर्ने भनेको छ। त्यसै गरी अन्य स्वतन्त्र उम्मेदवारहरू लगायत सबैले फर्म आज लिनुभयो मनोनयन दर्ताको लागि। उहाँहरू भोलि नै आउने भनेर भन्दै हुनुहुन्थ्यो। हामी त्यहाँ जस्तो आज त्यहाँ साना दलको तर्फबाट स्वतन्त्र उम्मेदवारको तर्फबाट कसको उम्मेदवारी पर्यो र उनीहरूको उम्मेदवारीले चाहिँ यो स्थानीय निर्वाचनको सुर्खेतको सवालमा चाहिँ पार्न सक्ने सम्भावित आकलनहरू के छ? कतिको उहाँहरू हेभी वेटको हुनुहुन्छ? के छ अवस्था? यो विषयमा पनि जानकारी गराउनुहोस्। अहिलेसम्म त्यहाँ कुनै पनि दर्ता भइसकेको छैन। उहाँहरू जाने अनि त्यहाँ अब फर्महरू लिने मात्रै काम गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ दर्ता नभएको हुँदाखेरि दर्ता चाहिँ भएको छैन अहिलेसम्म। जस्तो अब एस कुमार, जस्तो अब त्यहाँ सुर्खेतमा अहिले जुन स्थानीय निर्वाचन जुन वैशाख 30 मा हुँदैछ, यो निर्वाचनलाई लिएर त्यहाँका भेगका त्यहाँका स्थानीयहरूको उत्साह उमङ्ग तपाईँले कस्तो पाउनु भएको छ? आगामी दिनमा त्यहाँका मतदाताहरूले कस्तो उम्मेदवार स्थानीय निकायमा आओस् भन्ने एउटा चाहना व्यक्त गरेको तपाईँले पाउनु भएको छ? सुर्खेतको मतदाताहरू विस्तारित नै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब
विकास गर्ने खालको बसगिरी मात्रै नभएर कि विकासै गर्ने खालको मतदाता आओस् अनि पढे लेखेको आओस् भन्ने उहाँहरूको अपेक्षा छ। हामीले कुरा गर्दाखेरि केही भन्नुहुन्छ। अनि यो गठबन्धनले गर्दाखेरि उहाँहरूले अब आफूले सोचे जस्तो राम्रो उम्मेदवार आउँछ कि आउन्न भन्ने कुरामा चाहिँ अलि शङ्का गरिरहनु भएको छ। जसलाई भोट हाल्यो भने उसैले हाल्नुपर्ने हो कि भन्ने चाहिँ अहिलेको मतदाताको मनसाय छ। यसकुमार, जस्तो अब विगतको निर्वाचनको पनि अलिकति समीक्षा गरौँ। त्यति बेलाको तत्कालीन अवस्थाको नजिर कस्तो थियो र त्यो अवस्था अहिले दोहोरिन सक्ने अवस्था छ कि छैन? गठबन्धन यसै गरी एमाले विपक्षीमा रहेको छ। आगामी दिनमा कुन ढङ्गबाट कस्तो प्रकृतिको कस्तो स्वरूपको एउटा नतिजा आकलन गरिएको अवस्था रहेको छ, यो विषयमा त्यहाँ कस्तो टिप्पणी र विश्लेषण भइरहेको तपाईँ देख्नुहुन्छ? सुर्खेतमा खासमा यो 5 दलीय गठबन्धन छ। जो गठबन्धनले गर्दाखेरि भित्र पार्टीभित्रै पनि नेपाली काङ्ग्रेसभित्र ठुलो द्वन्द्व छ। उहाँहरू पनि लगभग दुईटा पार्टी जस्तै हुनुहुन्छ। हुनलाई एउटै पार्टी भयो नि, उहाँभित्र ठुलो द्वन्द्व भएको कारणले नै आजसम्म रोकिएको, अहिलेसम्म पनि चुनाव लागिसकेको छैन। त्यसमा अरू दलहरूसँग निस्किँदाखेरि उहाँहरूभित्रको द्वन्द्वले गर्दाखेरि नेकपा एमालेलाई फाइदा हुन्छ कि भन्ने चाहिँ आम जनताहरूको उहाँको बुझाइ छ। यस जानकारीको लागि धन्यवाद। कृष्ण, जस्तो अब यति बेला सुनसरीमा मनोनयन दर्ताको क्रम कुन अवस्थामा छ, कतिजनाको उम्मेदवारी पर्यो र त्यहाँको उत्साहको बारेमा हामीलाई जानकारी गराउनुहोस्। खास गरी सुनसरी प्रदेश नम्बर 1 को एउटा राजनीतिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। यहाँ 12वटा स्थानीय तह रहेका छन् र प्रदेश नम्बर 1 नै रहेका 2वटा उपमहानगरपालिका, धरान उपमहानगरपालिका र इटरी उपमहानगरपालिका समेत रहेको यो सुनसरीमा हाल अहिले 2 दिनको लागि चाहिँ मनोनयन दर्ता गर्ने अथवा उम्मेदवारी दर्ताको लागि 2 दिन समय छुट्याइएको कारणले गर्दाखेरि पनि र राजनीतिक दलहरू बीच आन्तरिक रूपमा चाहिँ उम्मेदवारहरू चयन अहिलेसम्म पनि कतिपय ठुला दलहरूले गर्न नसकिरहेको कारणले गर्दा पनि ठुला दलहरूले उम्मेदवार मनोनयन पत्र दर्ता गर्न सकेका छैनन् अथवा उम्मेदवारी दर्ता गर्न सकिरहेका छैनन्। कतिपय अवस्थामा चाहिँ जस्तो कृष्ण, आज कुन कुन दलहरूले मनोनयन दर्ता गरेको अवस्था रहेको छ? खास गरी सुनसरीको इटरीमा मङ्गोल अर्गनाइजेसन पार्टीले चाहिँ मेयर र उपमेयर सहित केही वाडामा मनोनयन दर्ता गरेको र अन्य ठाउँहरूमा भनेका ठुला दलहरू, खास गरी साना दल केही दलहरूले उम्मेदवारी दर्ता गरेका र स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दर्ता गरेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका दलहरूले भनेको अहिलेसम्म पनि उम्मेदवारी दर्ता गरेको हामीलाई कहीँ पनि सुनसरीमा जानकारी प्राप्त भएको छैन। र खास गरी नेपाली काङ्ग्रेसले अहिलेसम्म पनि कतिपय स्थानका लागि उम्मेदवारै चयन गर्न नसकिरहेको कारणले अहिले प्रदेश नेपाली काङ्ग्रेसको प्रदेश स्तरीय बैठक उम्मेदवार चयनका लागि अहिले पनि बसिरहेको भनेर हामीले अनौपचारिक रूपमा जानकारी पाएका छौँ। त्यसले गर्दा जस्तो कि आजको लागि समय पनि सकिएको छ उम्मेदवारी दर्ताको, सुनसरीमा चाहिँ के छ, गठबन्धनको उम्मेदवारहरूको छनौट भइसकेको हो? खास गरी सुनसरीको धरान उपमहानगरपालिका र इटरी उपमहानगरपालिकाका लागि चाहिँ मुख्य पद प्रमुख र उपप्रमुखका लागि भागबण्डा भइसकेको भनेर चाहिँ पार्टीहरूले, गठबन्धनमा रहेका पार्टीहरूले जानकारी गराए तापनि अन्य वाडाहरूमा चाहिँ भागबण्डा नमिलेको भन्ने खालका कुराहरू पनि आइरहेछन्। धरानमा यद्यपि धरानमा भने सहमति नजिक पुगेको भने पनि इटरीमा सहमतिका कुराहरू नभएका र बाँकी रहेका पदहरूमा छुट्टा छुट्टै उम्मेदवारी हुने अवस्था देखिएको छ। एकातर्फ भने अर्कोतर्फ गठबन्धनका विषय साथसाथै चाहिँ ठुला दलहरूले आफ्नै उम्मेदवारहरू छनौट गर्न नसकेका कारणले पनि अहिलेसम्म पनि उम्मेदवार छनौट गर्न नसकेका कारणले गर्दाखेरि मनोनयन दर्ता हुन सकिरहेको छैन। कृष्ण, जस्तो अब भोलिका लागि अब मनोनयन दर्ताको समय रहेको छ, यो अवस्थामा निर्वाचन त्यहाँको निर्वाचन कार्यालयले दलहरूको लागि छुट्टा छुट्टै समय सीमा निर्धारण गरेर मनोनयनको लागि समय छुट्याएको अवस्था हो? खास गरी यो सुजन यो विषयमा हामीले सुनसरीका प्रमुख
निर्वाचन अधिकृतसँग पनि कुराकानी गरेका थियौँ। त्यसरी समय छुट्याइएको र अझै हामीलाई चाहिँ यो समय दिनु पर्यो भन्ने खालका कुराहरू आधिकारिक रूपमा चाहिँ त्यति धेरै नआए पनि नेपाली काङ्ग्रेसले भने चाहिँ नेपाली काङ्ग्रेस सुनसरीका सचिव वीरेन्द्र कुमार शाहले हामीले 2 बजेको समयपछि चाहिँ सबै पालिकाहरूका लागि चाहिँ समय मागेका छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। तथापि सबैले चाहिँ समय फरक फरक बनाउने गरी चाहिँ त्यसरी चाहिँ समय निर्धारण गरिएको अवस्था भने चाहिँ छैन। कृष्ण, जस्तो अब एउटा प्रश्न, जस्तो विगतको एउटा चुनावी समीक्षा पनि गरौँ। विगतमा कुन दलहरूको अवस्था कस्तो थियो र अहिले अब सम्भाव्यता कसरी अगाडि बढ्न सक्छ, यो विषयमा केही विश्लेषण भएको छ? पक्कै पनि सुनसरीमा रहेका 12वटा स्थानीय तहहरूमध्ये चाहिँ नेपाली काङ्ग्रेसले यसलाई फेरि सुनौँ कि 12वटा स्थानीय तह रहेको सुनसरीमा चाहिँ 9वटा स्थानीय तहमा नेपाली काङ्ग्रेस प्रमुख पदमा विजय हासिल गरेको थियो। तथापि अहिले नेपाली काङ्ग्रेसको अवस्था पुरानै अवस्थामा रहेको भने पनि गठबन्धनसँग जोडिएका कारणले गर्दाखेरि पनि कार्यकर्ताहरूमा एउटा निराशा छाएको छ र चाहिँ कार्यकर्ताहरूमा आक्रोश बढेको छ। त्यसै गरी नेकपा एमाले पनि खास गरी चाहिँ इटरी उपमहानगरपालिकामा उम्मेदवार चयन गरिसकेको छ। तथापि मनोनयन दर्ता नगरे पनि उम्मेदवार चयनको विषयलाई लिएर कृष्ण, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरीबाट खबरदाता कृष्ण भट्टराई। त्यहाँको वस्तुस्थितिको बारेमा, मनोनयन दर्ताको प्रक्रिया र त्यहाँको अवस्थाको बारेमा जानकारी दिनुहुँदै। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ हामी र आज स्थानीय निर्वाचनको एउटा विशेष दिन पनि हो। यो क्रम अझै जारी नै रहनेछ, हामीसँगै रहनुहोला।